नेकपा एकीकृत समाजवादीमा एमसीसीको सबैभन्दा विरोधी देखिनुभएका सम्मानित नेता जलनाथ खनालले अब यसलाई पार्टीभित्र बहस र विवादको विषय नबनाउन आग्रह गर्नुभएको छ एमसीसी सम्झौता संसदबाट व्याख्यात्मक घोषणा सहित पारित भएकोमा चर्को असन्तुष्टि व्यक्त गर्दै आउनुभएका खनालको अभिव्यक्तिबाट नेकपा यस अब आगामी निर्वाचनमा होमिएको संकेत देखिएको छ नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल पनि पार्टी पंक्तिलाई निर्वाचनमा लाग्न निर्देशन दिइसकेको अवस्थामा पार्टी पार्टीभित्र एमसिसीको विवाद सकिएको र स्थानीय निर्वाचनमा प्रतिगामी शक्तिलाई परास्त गर्न एकजुट भएको नेकपा यसका उपमहासचिव गंगालाल तुलाधरको भनाइ छ यति धेरै लामो समयसम्म गिजुलीको विषय त्यतिकै सहज ढङ्गले त त त्यसले त्यसले चाहिँ चाहिँ निकास थियो बहसको एउटा माग गर्यो अहिले चुनाव आसन्न चुनावलाई मध्यनजर गरेर जाने हो भने हामी यो बसलाई कति लामो लिएर जाने भनिसकेपछि यो बसलाई अहिले थाती राखौँ होइन कुनै ऐन मौकामा कुनै बेला चाहिँ नै गरौँला किनभने यो बस यहीँ बन्द भयो यहीँ क्लोज गरौँ होइन अब यसमा चाहिँ अभिरोल यो बसलाई लिएर जाने खालको कुरा नगरौँ भनेर नै उहाँले भन्नुभयो अध्यक्ष नेपालले एमसिसीका बारेमा पार्टीले गरेको निर्णयको व्याख्या गरेर चुनावमा जान केन्द्रीय सदस्यहरूलाई निर्देशन दिँदै यस विषयमा सामाजिक सञ्जालमा नेता कार्यकर्ताले राखेका स्ट्याटस समेत हटाउन आदेश दिइसक्नु भएको छ अध्यक्ष नेपाल र नेता खनालको एमसिसीको विषयमा थप बहस नगर्ने भन्ने सहमतिले निर्वाचन अघि पार्टी एक ढिक्का भएको देखिएको छ नेकपा यसका नेता स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले हरेक पार्टीमा अन्तर्विरोध हुनु र फरक फरक स्वभाव देखाउनु कुनै अनौठो नभएको भन्दै पार्टी निर्वाचनको तयारीमा एकजुट भएर लागेको तर्क गर्नुभयो मतभिन्नताहरू रहन्छ हरेक पार्टीमा रहन्छ हरेक व्यक्तिमा रहन्छ मनमनमै हामीले हाम्रो पर्सनली एक्लैको चिन्तनमा पनि रहन्छ अन्तर्विरोध यसो गर्ने कि यसो गर्ने त्यसकारणले यत्रो विशाल पार्टीमा चाहिने कसैको के को मत आउनु कसैको के मत आउनु कुनै ठुलो कुरो होइन एमसिसीमा चित्त नब्बे पन्चानब्बे पर्सेन्ट बुझाउनु होला दुई पाँच पर्सेन्टले बुझेन होला उहाँ बुझ्ने क्रममा हुनुहोला भने त्यसले गर्दा, गर्दा यो त्यसले गर्दा यो एउटा जीवन्त पार्टीमा बहस हुने फरक फरक राय हुने फरक विचार हुने र फरक आफ्नो धारणा आउनु यो अनौठो कुरो होइन एमसीसी संसदबाट पास भइसकेपछि मूलधारका राजनीतिक दलहरू स्थानीय चुनावमा लागिसकेका छन् देशको अस्तित्व नै धरापमा पर्ने भनेर एमसीसीको विरोध गरिरहेका शीर्ष नेताहरूको अहिले एकाएक बदलिएपछिको अवस्थाले भने नेताहरूको दोहोरो चरित्र भने छर्लङ्ग भएको छ माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथ बिन्दु अधिकारीको रिपोर्ट